हामी क्वेशन नम्बर अहिले 5 नम्बरको सल्युसन गर्न गइरहेछौँ। नम्बर 5 मा के भनेको छ, यो compare the following two series figure in respect of their dispersion. Dispersion भनेको भेरिएसन हैन। स्क्याटरनेसको आधारबाट क्वार्टाइल मेजरबाट हामीसँग दुईटा सिरिज छ, सिरिज ए र सिरिज बी। हेरौँ त, यहाँ दुईवटा सिरिज छ, एउटा सिरिज ए र अर्को सिरिज बी। दुई थरीको सिरिज दिएको छ। दुईटै थरीको सिरिजको कम्पेरिजन गर्नको लागि त हामीलाई रिलेटिभ मेजर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त रिलेटिभ मेजर थाहा छ के को, क्वार्टाइल डेभिएसनको के अरे क्वार्टाइल सम्बन्धी रिलेटिभ मेजर कुन हो त, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। त यो दुईटै क्वेसन, दुईटै सिरिज ए र सिरिज बी को हामीले अहिले के गर्छौँ, दुईटै इन्डिभिजुअल सिरिज हो र क्वार्टाइल डेभिएसन क्याल्कुलेसन गर्छौँ है त। ल क्वार्टाइल डेभिएसन क्याल्कुलेसन फर सिरिज ए, फर सिरिज ए। ल सिरिज ए को डाटा लेखौँ त। फर सिरिज ए मा डाटा रिकर्ड गरौँ। डाटा दिएको छ हाम्रो, के दिएको छ डाटामा। सिरिज ए भनेको यक्स द गिभन डाटा, सिरिज ए को लागि द गिभन सेट अफ observations are arranged in ascending order. ल एसेन्डिङ अर्डरमा भन त, सबभन्दा सानोदेखि ए को, ए सिरिजको सानोदेखि ठुलो क्रम मिलाएर कति कति हुन्छ भन्दै जाऊ त। म लेख्छु। फर्स्टमै सबभन्दा सानो 156 हो। ल 156, त्यसपछि 158, 161, 162, 163, 164, 165। कतिवटा यति मात्र डाटा छ हैन, कतिवटा छ, 1 2 3 4 5 6 7 वटा छ। हेयर n भनेको 7 हो। हेरौँ 7 वटा डाटा छ। अब हामीले यहाँनिर n को भ्यालु सबभन्दा पहिला q1 क्याल्कुलेसन गरौँ। q1 भनेको n + 1/4 भ्यालु, n + 1/4, त n कति छ 7, 7 + 1/4 भ्यालु भनेपछि कति भयो, सेकेन्ड भ्यालु। ल सेकेन्ड भ्यालु कति छ, सेकेन्ड भ्यालु 158। हेर सजिलो छ, 158 क्याल्कुलेसन गरौँ। यसै गरी q3 कम्प्युट गरौँ। q3 को के छ फर्मुला, 3n + 1/4 भ्यालु 3 7 + 1/4 भनेपछि कति हुने भयो, 3 × 8 4th, सिक्स्थ भ्यालु। सिक्स्थ भ्यालु कति हुन्छ, 1 2 3 4 5 6 164 भयो। अब कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कम्प्युट गरौँ। नाउ अब के गर्ने, नाउ कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको q3 - q1 अपन q3 + q1। तो q3 - q1 को भ्यालु 164 - 158 अपन 164 + 158। ल फाइनल हिसाब भन त यसको कति हुन्छ, क्याल्कुलेट गरौँ। तुलना गर्नु छ त्यो 0.00186। ल एउटा भयो। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन के को आयो त, सिरिज ए को आयो। सिरिज ए को सेम यसै तरिकाले सिरिज बी को पनि हामीले क्याल्कुलेसन गर्छौं। फर ग्रुप बी, अब फर सिरिज बी, फेरि अब लेखौँ फर सिरिज बी। बी सिरिज को लागि पनि सेम डाटा। ल भन त कति कति छ डाटा, सिरिज बी को लागि डाटा भन त कुन कुन डाटा,
एकैछिन 51 53 56 57 60 65 70 ल यहाँ पनि 1 2 3 4 5 6 7 अब्जर्भेसन र यहाँनिर कुन भ्यालु हुन्छ सेकेन्ड भ्यालु भनेको 53 र यो पनि सिक्स्थ भ्यालु भनेको अरु त सबै सेम 1 2 3 4 5 6 6 65 ल अब क्याल्कुलेसन गरौँ कोफिसिएन्ट यसको क्याल्कुलेसन गरौँ कोफिसिएन्ट कोफिसिएन्ट कति भयो त 65 माइनस 53 अपॉन 65 प्लस 53 लाई हिसाब गरौँ त यसको 0.0937 ल 0.0937 भयो अब हियर दुईवटा भयो है फर series A कोफिसिएन्ट अफ QD कति यसलाई कोफिसिएन्ट अफ QDA कति हुने भयो भ्यालु भन त कति क्याल्कुलेट गरेको थियौं भन त 0.0186 र फर series B कोफिसिएन्ट अफ QD भनेको 0.0937 कसको बढी भ्यालु छ बढी B को बढी छ भनेको मेजर अफ डिस्पर्सन कसको बढी भयो B को B चाहिँ बढी भेरिएबल भयो here their dispersion series B has more dispersion भनेको भेरिएसन है more dispersion than series A यो कन्क्लुजन भयो हेरौँ त यसरी हामीले कम्प्युट गर्न सक्छौं डिसिजन गर्न सक्छौं यहाँदेखि यहाँसम्म यहाँदेखि डिसिजन भयो ल अब 5 नम्बरसम्म कम्प्लिट ल आज हामी अब स्ट्यान्डर्ड डेभिएसन पढ्न गइरहेका छौं नेट दिउँ है त ल अब हेरौँ त आजको टपिक छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन यो स्ट्यान्डर्ड डेभिएसन एउटा इक्जाम्पलबाट सुरु गरौँ जस्तै हामीसँग यहाँ डाटा दिएको छ यो जस्तै अब्जर्भेसन छ हामीसँग 14 12 16 22 18 20 24 ल यो यहाँनिर हामीसँग डाटा दिएको छ अब यो डाटा दिएको केसमा यसको हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ भने सबभन्दा पहिला हामीले के गर्छौं यहाँनिर अब्जर्भेसनलाई यसरी अब्जर्भेसन लिन्छौं अब्जर्भेसनको सबभन्दा पहिला मिन क्याल्कुलेसन गर्छौं 14 12 16 22 18 20 24 ल यसको मिन क्याल्कुलेसन गर्नको लागि टोटल एक्स कति हुन्छ भन त टोटल एक्स एडिसन गर त टोटल एड गर र n भनेको 1 2 3 4 5 6 7 126 त त्यसो भए अब मिन क्याल्कुलेट गर त मिन कति हुन्छ त्यसो भए सम अफ x बाइ n मिन क्याल्कुलेट गर्दा कति 126 अपॉन 1 2 3 4 5 6 7 त 7 भनेपछि 18 ल 18 भयो मिन हाम्रो कति आयो 18
अब मिन 18 भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई त यसले के मेजर गर्छ स्ट्यान्डर्ड डेभिएसनले? डेभिएसन मेजर गर्छ। कहाँबाट स्क्याटरनेस मेजर गर्छ? कुन ठाउँबाट स्क्याटरनेस मेजर गर्छ त यसले? यसले मेजर गर्छ मिनबाट मिन भ्यालुबाट अरू डाटा मिन भ्यालु 18 आयो। 18बाट अरू डाटा कतिको स्क्याटर छ त्यसको मेजर गर्छ। त अब हेरौँ एक्स माइनस एक्स बार। एक्स बारको भ्यालु कति छ? एक्स माइनस एक्स बारको भ्यालु एक्स बार भनेको 18 18 त 18बाट घटाउँ त एक्स माइनस एक्स बारको भ्यालु 18 हुन्छ। त 18 14 माइनस 18 माइनस 4 यो माइनस 6 माइनस 2 4 0 2 र यो 6 हो कि नै? त यसको आन्सर कति भयो? 10 2 12 6 4 10 2 12 0। यो 0 यो एक्स माइनस एक्स बारले त डेभिएसन नै मेजर गर्दैन। 0 ल्याइदिन्छ सधैँ 0 हुन्छ। सम अफ डेभिएसन फ्रम मिन त सधैँ 0 हुन्छ। अर्थात् यसले सधैँ 0 दिने भएकोले यसले त स्क्याटरनेस मेजर गर्दैन। यसले त 0 नै भन्छ स्क्याटरनेस। यसले त मिनिङफुल रिजल्ट दिँदैन। सो हामीले के गरिदिन्छौँ? स्क्वायर गरिदिन्छौँ, पोजिटिभ भ्यालु गरिदिन्छौँ। स्ट्यान्डर्ड स्क्वायर क्यालकुलेट गरिदिन्छौँ। स्क्वायर क्यालकुलेट गरिसक्यौँ है त। मानौँ यो डाटा केजीमा छ, वेटको डाटा हो सपोज गरौँ केजीमा छ। त यो 0 भयो। यसले त मेजर गरेन भेरिएसन। एभरेजबाट कतिको स्क्याटरनेस छ त 0 यसले भन्यो 0 स्क्याटरनेस त छैन। त्यो भएर स्क्वायर गरौँ। स्क्वायर गर्दा कति भयो? 16 36 4 16 0 4 36। त्यसो भए एक्स माइनस एक्स बारको स्क्वायर कति हुन्छ? यसको भ्यालु टोटल एडिसन गर्दा 108। ल अब के गर्छौँ त? अब यो त स्क्याटरनेस त मेजर गर्यो है त। त स्ट्यान्डर्ड डेभिएसन भनेको खास मेजर अफ डिस्पर्सन भनेको एभरेज स्क्याटरनेस हो। स्क्याटरनेस त मेजर गर्यो, यसको एभरेज क्यालकुलेट गरौँ। एभरेज कसरी क्यालकुलेट गर्छौँ त? टोटल एडिसन गर्छौँ। टोटल के भयो? 108 डिभाइड बाई कतिवटा छ? 1 2 3 4 5 6 7 त 7ले डिभाइड गरिदिन्छौँ। यो भनेको खास के भयो? यो भनेको एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन एभरेज स्क्याटरनेस हो। यो त एभरेज स्क्याटरनेस कति हुन्छ? 108/7 यो 112 आउँछ। ल 112 112/7 16 आयो। एउटा कुरा भन, यो यसको युनिट त केजीमा थियो। स्क्वायर गर्दा केमा भइदिन्छ? केजी स्क्वायर। अब हामीले यसरी भन्न यहाँनिर इन्टरप्रिटेसन गर्न गाह्रो भयो। किनभने वेटको डाटा छ 14 केजी 12 केजी 16 केजी 22 केजी अनि एभरेज भेरिएसन 16 स्क्वायर केजीको छ भन्नु त मिलेन अलिकति हो। 16 केजीको भेरिएसन यदि भनेको भए सजिलो हुन्थ्यो। त्यही भएर हामीले के गरिसकेका छौँ? यहाँनिर स्क्वायर गरिसकेका छौँ। त्यो स्क्वायरलाई त फेरि ओरिजिनल युनिटमा फर्काउनु छ। त्यही भएर हामीले के गरिदिन्छौँ? यहाँनिर के गरिन्छ? रुट गरिदिन्छौँ। रुट गरिदिन्छौँ रुट गरिदिन्छौँ। अब कति आन्सर आयो भन त? 4 को रुट के अरे 16 को रुट 4 केजी स्क्वायरको रुट केजी हो। यसरी जुन अब यसको मिनिङ के भयो कि डाटा जति छ एभरेजबाट 18बाट अन एन एभरेज कतिको भेरिएसन छ? 4 केजीको तलमाथि छ। अन एन एभरेज समग्रमा कतिको, एभरेजबाट कतिको भेरिएसन छ? अन एन एभरेज 4 केजीको वेटमा भेरिएसन छ अरू सबै आइटम्स भन्ने कुरो इन्टरप्रिटेसन गर्न मिल्छ। हो, यो जुन भ्यालु हामीले क्यालकुलेसन गर्यौँ नि यसलाई नै भनिन्छ स्ट्यान्डर्ड डेभिएसन। बुझ्यौ? यसलाई के भनिन्छ? स्ट्यान्डर्ड डेभिएसन। त स्ट्यान्डर्ड डेभिएसनको एउटा इक्जाम्पलबाट हामीले के जाने भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन इज द स्क्वायर रुट अफ एभरेज अर्थमेटिक मिन अफ स्क्वायर अफ डेभिएसन। हेर त के गर्यौँ? सबभन्दा पहिला रुट क्यालकुलेसन गर्यौँ। कसको? अर्थमेटिक मिनको। मिन क्यालकुलेसन गरेको थियो नि मिनको। त्यो मिन कसको? त्यो स्क्वायर अफ डेभिएसनको है त। त्यो डेभिएसन कहाँबाट लिएको छ त? मिनबाट लिएको छ। मिनबाट लिएको छ नि। त वर्डमा भन्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन भनेको यो बुझिसक्यो यहाँ? ल अब हेरौँ, मेटौँ है त यो। यस अल्जेब्रा। अब यो कुराहरू त अल्जेब्रामा पढ्नुपर्छ नि। माइनस इन्टु माइनस कति हुन्छ? माइनसलाई 2 चोटि मल्टिप्लाई गर्दा कति हुन्छ? म्याथमा
अनि त यो अहिले पढ्ने हो माइनस इन्टु माइनस त अल्जेब्रामा पढिसक्यो होला 5-7 क्लासमा प्लस इन्टु माइनस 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 इन्टु माइनस प्लस माइनसको 1 को स्क्वायर प्लस हो कि नै थाहा छ कि छैन यो कुराहरू हो ल ल अब हेरौँ स्ट्यान्डर्ड डेभिएसन भनेको के भयो त यो रुट छ है स्क्वायर रुट साउन्ड क्लियर छ ल स्क्वायर रुट अफ अर्थमेटिक मिन अलग भेरी गुड स्क्वायर रुट अफ अर्थमेटिक मिन अफ स्क्वायर अफ डेभिएसन है स्क्वायर गरेको छ नि यो स्क्वायर अर्थमेटिक मिन अफ स्क्वायर अफ डेभिएसन्स टेकन फ्रम कहाँबाट टेकन फ्रम मिन लाई के भनिन्छ स्ट्यान्डर्ड डेभिएसन अर्थात् स्ट्यान्डर्ड डेभिएसनको नोटेसन यसरी यसलाई स्मल सिग्मा भनिन्छ स्क्वायर रुट एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन यो भयो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यसलाई वर्डमा के पर्ने भन त वेयर यो यसलाई के पर्ने एक्स माइनस एक्स बारको होल स्क्वायरलाई हामीले के भन्छौँ यसलाई भन्छौँ सम अफ स्क्वायर अफ डेभिएसन्स फ्रम मिन भन्छौँ कहिलेकाहीँ यसको भ्यालु दिइरहेको हुन्छ र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न सक्छौँ यसरी अब यसैलाई होल स्क्वायर ब्रेक गरिदियो भने ए माइनस बीको होल स्क्वायर ब्रेक गर्यो भने फर्मुला यसरी बन्न सक्छ यसरी बन्छ ए माइनस बीको होल स्क्वायर ब्रेक गर्यो भने यस्तो एक्स स्क्वायर बाई एन माइनस सम अफ एक्स बाई एनको होल स्क्वायर यसरी पनि लेख्न मिल्छ एउटा फर्मुला हाम्रो यो भयो यो दोस्रो यो यसैको आन्सर फरक पर्दैन सेम हुन्छ त यो फर्मुला अघि हजुर हो त्यसको पनि होल स्क्वायर हो त्यसको पनि होल स्क्वायर हुन्छ यो भनेको त एक्स बार हो नि एक्स मिनको होल स्क्वायर हो नि सम अफ एक्स बाई एन भनेको मिन हो त मिनको स्क्वायर आउँछ नि बी स्क्वायर ल अब एउटा कुरा हेर यो कस्तो अवस्थामा प्रयोग गर्ने यदि मिनको अघि जस्तै इक्जाम्पलमा मिनको भ्यालु इन्टिजर आयो भने इन्टिजर बुझ्यो जस्तै अघि मिन कति आएको थियो होइन अघिको मिन एक्स बार 18 त इन्टिजर हो 18 त्यस्तो इन्टिजर आएको केसमा यो सजिलो हुन्छ यो फर्मुला सजिलो हुन्छ तर सधैँ मिन 80 नै आउँछ भन्ने छैन अर्थात् इन्टिजर नै आउँछ भन्ने छैन त्यो कहिलेकाहीँ डेसिमलमा आउन सक्छ मिन जस्तै 10.25 8.37 यस्तो आइदियो भने यो मेथड धेरै डिफिकल्ट भइदिन्छ त्यो घटाउनु पर्ने हुन्छ स्क्वायर गर्नुपर्ने हुन्छ सबै भ्यालु डेसिमलमा आइदिन्छ गाह्रो भइदिन्छ क्याल्कुलेसन यस्तो अवस्थामा यो प्रयोग गर्ने यसमा मिन आवश्यकै पर्दैन घटाउनै पर्दैन सब जति जे डाटा दिएको छ त्यसको स्क्वायर गर्दै जाने अनि क्याल्कुलेट गर्ने हो कि नै त यो विभिन्न ठाउँमा यो कुन बेला प्रयोग गर्दा सजिलो हुन्छ मिन इन्टिजर आयो भने यदि मिन इन्टिजर छैन भने यो उपयुक्त हुन्छ नट इन्टिजर भएको केसमा मिन इन्टिजर बुझिरहेछौ नि इन्टिजर भनेको जस्तै 12 18 20 नट इन्टिजर भनेको 10.5 10.2 यस्तो पोइन्टमा डेसिमलमा आउनु यो भयो अब हामीलाई एउटा अर्को म इम्पोर्टेन्ट नोट लेखिदिन्छु हामीले यहाँनिर यो नोट कति बेला प्रयोग गरिन्छ करेक्सन गर्दा कहिलेकाहीँ इन्फर्मेसन अब्जर्भेसनहरू रङ दिएको हुन्छ र त्यसको करेक्सन गर्नुपर्ने क्वेसन्स हामीसँग हुन्छ त्यो करेक्सनको केसमा यो प्रयोग गर्नु यो नोट यो त्यस्तो अवस्थामा प्रयोग गर्ने नोटमा के छ भन्दाखेरि सम अफ स्क्वायर अफ all
observations is summation x square भनेको n times standard deviation square plus mean square यो भयो बुझ्यौ ल यो कति बेला प्रयोग गर्ने यसैबाट आएको हो सम अफ एक्स स्क्वायर करेक्सन गर्नु पर्ने केस आउँछ नि त्यस्तो अवस्थामा यो सम्झिन्छौँ हामी त यो भयो अब हामी यो यसकै लगत्तै अर्को टर्म छ भेरिएन्स ल हेरौँ तब अर्को छ भेरिएन्स ल अर्को टर्म छ स्ट्यान्डर्ड डेभिएसनकै रिलेटेड टर्म छ भेरिएन्स यो भेरिएन्स खास के हो त इट इज द स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन it is the square of standard deviation that is variance भनेको standard deviation को square standard deviation को square variance भनेको standard deviation को square हो अब that is त्यसो भए यो standard deviation हो नि यो भन्दा अगाडिको फर्मुला पनि standard deviation variance को फर्मुला के हुन्छ sum of x minus x bar को whole square by n यसरी लेख्दा पनि भयो अथवा यसकै whole square गरिदिन्छौँ and यो पनि भन्न सक्छौँ standard यो रुट हटाइदेऊ sum of x square by n minus sum of x by n को होल स्क्वायर यो फर्मुला पनि लेख्न मिल्छ भेरिएन्स को लागि यो फर्मुला पनि भेरिएन्स को लागि लेख्न मिल्छ यो स्क्वायर हो यो भयो भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन को जति आन्सर आउँछ नि त्यसकै होल स्क्वायर क्याल्कुलेट गरिदिएपछि भेरिएन्स हुन्छ ल त्यसपछि अब अर्को छ अब त्यसपछि छ अर्को कोफिसिएन्ट अफ भेरिएसन सिभी सिभी कोफिसिएन्ट अफ भेरिएसन यो रिलेटिभ मेजर हो है कोफिसिएन्ट अफ भेरिएसन जस्तै एब्सोल्युट मेजरमा स्ट्यान्डर्ड डेभिएसन त्यसै गरी रिलेटिभ मेजरमा कोफिसिएन्ट अफ भेरिएसन हामीले रेन्जको पनि कोफिसिएन्ट रिलेटिभ मेजर पढ्यौँ रेन्ज भयो एब्सोल्युट मेजर कोफिसिएन्ट अफ रेन्ज त्यसको रिलेटिभ मेजर हो यो क्वार्टाइल डेभिएसन एब्सोल्युट मेजर त्यसैको करस्पन्डिङ रिलेटिभ मेजर कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन सिमिलरली स्ट्यान्डर्ड डेभिएसन एब्सोल्युट मेजर भेरिएसन मेजरको लागि र कोफिसिएन्ट अफ भेरिएसन जसलाई हामीले युजुअली सिभी भन्छौँ सिभी यो चाहिँ के हुने भयो त यो भयो हाम्रो रिलेटिभ मेजर अफ डिस्पर्सन है ल अब यसपछि हेरौँ रिलेटिभ मेजर अफ डिस्पर्सनमा सिभी क्याल्कुलेसन गर्ने फर्मुला के छ सिभी कोफिसिएन्ट अफ भेरिएसन स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100 गऱ्यो भने पर्सेन्टमा आउँछ यो सिभी सिभी कुन प्रयोजनको लागि प्रयोग गरिन्छ रिलेटिभ मेजर हो यो इट इज अ रिलेटिभ मेजर यो के हो त रिलेटिभ मेजर हो रिलेटिभ मेजर र हामीलाई थाहा छ रिलेटिभ मेजर कुन प्रयोजनको लागि प्रयोग गर्ने कस्तो केसमा हामीले रिलेटिभ मेजर प्रयोग गर्ने गर्छौँ कम्पेरिजनको लागि प्रयोग गर्छौँ तुलना गर्नको लागि प्रयोग गर्छौँ अरू कुनै ठाउँ प्रयोग हुँदैन त सबभन्दा बेस्ट रिलेटिभ मेजर त यही भयो त यो लेखिदिउँ इट इज युज्ड टु compare two or more it is used to compare variability of two or more distributions टु अर मोर डिस्ट्रिब्युसनको भेरिएबिलिटी मेजर गर्नको लागि यो प्रयोग गर्ने गरिन्छ है अब यसको आन्सर कम्पेरिजन गर्दा दुईटा आन्सर आउँछ कम्तीमा दुईवटा डाटा छ भने दुईवटा आन्सर आउँछ क्याल्कुलेट गर्छौँ दुईटा भ्यालु त्यसरी दुईटा भ्यालु क्याल्कुलेट गर्दा कुन डाटा बढी भेरिएबल र कुन डाटा बढी युनिफर्म यसको लागि हामीले सुरुमै पढेको थियौँ जसको मेजर अफ डिस्पर्सन अथवा सिभी भ्यालु धेरै छ धेरै भेरिएबल थोरै छ कम भेरिएबल भनेको समानता बढी भेरिएसन भनेको असमानता हो भेरिएबिलिटी भनेको असमानता असमानता बढ्नु भनेको समानता कम हुनु
असमानता कम हुनु भनेको समानता बढ्नु। त त्यही भएर कम्पेरिजनको लागि यस्तो क्वेसन यो वर्डहरू किवर्डहरू भेट्यो भने हामीले सिभी प्रयोग गरेर कम्पेरिजन गर्न सक्छौँ। ल कुन कुन वर्ड हेरौँ त। अ distribution having less CV, जसको CV कम छ है, distribution having less CV is known to be more distribution having less CV is known to be ल हेरौँ त, is known to be more uniform। यस्तो डिस्ट्रिब्युसन जसको सिभी कम छ, सिभी कम छ अर्थात् समानता बढी छ। असमानता कम छ भन्नुको अर्थ समानता बढी। सिभी जसको कम छ, जुन डाटाको सिभी कम छ त्यो डाटालाई हामीले के भन्छौँ, मोर युनिफर्म डाटा। त्यही डाटालाई भन्छौँ मोर कन्सिस्टेन्ट डाटा। सो त्यही डाटालाई मोर होमोजिनियस डाटा। जति अहिलेसम्म सोधेको छ सबै वर्डहरू प्रयोग गरिदिन्छु। यसरी सोधिन्छ, which डाटा इज मोर युनिफर्म। त दुईटै डाटाको सिभी क्यालकुलेसन गर्छौँ, जुन डाटाको सिभी कम आउँछ हो त्यो डाटालाई मोर युनिफर्म लेखिदिन्छौँ। यस्तै किवर्डहरू कन्सिस्टेन्ट होमोजिनियस किवर्ड आउँछ। मोर स्टेबल, हजुर भयो, मोर स्टेबल। त्यसै गरी अर्को किवर्ड आउँछ मोर कन्स्टेन्सी। लेस सिभी भएपछि मोर कन्स्टेन्सी। अब त्यसो भए यो त भयो यो सबैको वर्ड मिनिङ सेम छ। युनिफर्मिटी भनौँ, कन्सिस्टेन्सी भनौँ, होमोजिनिटी भनौँ, स्टेबल भनौँ। मोर इक्विटेबल पनि कतै कतै लेखेको हुन्छ। इक्विटेबल, इक्यु छ है, इक्विटेबल। विच इज मोर इक्विटेबल डाटा, जसको सिभी कम छ त्यो मोर इक्विटेबल भन्छौँ। त्यसै गरी सेभेन्थमा अब जसको सिभी कम छ, सिभी कम भएकोलाई लेस भेरिएबल। विच इज मोर भेरिएबल, त जसको सिभी बढी छ त्यो मोर भेरिएबल, जसको सिभी कम छ त्यो कम भेरिएबल है त। यसरी हामीले डिसिजन गर्न सक्छौँ। सिभीबाट यस्तो किवर्ड आयो भने सिभी क्यालकुलेट गरेर कम्पेरिजन गर्न सक्छौँ, हो कि नि। त यो भयो रिलेटिभ मेजर, सिभीको रिलेटिभ मेजर हामीले जान्यौँ। मेटिदिउँ यो यहाँसम्म। ल अब स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन फर्मुला लेख्न गइरहेको छु। अब मेटिदिउँ। ल स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। ल मेटौँ है त। ल हेरौँ त, क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसनमा सबभन्दा पहिला इन्डिभिजुअल सिरिज हामीसँग कुन सिरिज छ त, अहिले सपोज गरौँ इन्डिभिजुअल सिरिज छ हामीसँग। नम्बर एमा इन्डिभिजुअल सिरिज छ। अब हेरौँ इन्डिभिजुअल सिरिजमा नम्बर फर्स्ट फर्मुला अघि लेखिसकेको थियौँ, यो सम अफ एक्स माइनस एक्स बारको होल स्क्वायर अपन एन। यो भयो एउटा फर्मुला। यसलाई भन्छ एक्चुअल मिन डेभिएसन मेथड। यसलाई कुन मेथड भन्छौँ? एक्चुअल मिन डेभिएसन मेथड भन्छौँ, एक्चुअल मिन डेभिएसन मेथड। दोस्रो फर्मुला पनि हामीले लेखिसकेका थियौँ, कुन सिग्मामा यो यता भित्र ट्रु छ नि, यो यसको होल स्क्वायर हो, त्यसपछि स्क्वायर गरेर अनि समेसन गरिएको छ। हुँदैन, हट्दैन।
यहाँ यो हो त्यसलाई भेरिएन्स भन्छौँ हामी। त्यसरी लेख्यो भने त्यसलाई भेरिएन्स, यसलाई सिग्मा भनिन्छ है। सम अफ एक्स स्क्वायर बाई एन, सम अफ एक्स बाई एन होल स्क्वायर, यसलाई डाइरेक्ट मेथड भन्छौँ। डाइरेक्ट मेथड तेस्रो, सिग्मा इक्वल्स टू स्क्वायर रूट समेसन डी स्क्वायर बाई एन, समेसन डी बाई एन को होल स्क्वायर, यसलाई हामीले भन्छौँ सर्टकट मेथड। सर्टकट मेथड भन्छौँ। ल हेर त यहाँनिर डी भनेको के हो त? डी भनेको एक्स माइनस ए, यसलाई वर्डमा हुनुपर्दा के भने डेभिएसन फ्रम, यसलाई के पढ्ने हामीले वर्डमा? डीलाई डेभिएसन्स फ्रम ए भनेको एजुम मिन, डेभिएसन्स फ्रम एजुम मिन। ल चौथो, ल यति भयो। त इन्डिभिजुअल सिरिजको लागि यो फर्मुला प्रयोग गर्दा हुन्छ। यति तिनटै मध्ये कुनै एउटा फर्मुला प्रयोग गर्दा हुन्छ। धेरै ठुलो डाटा छ भने यो युज गर्ने, अलि ठिक्कको डाटा छ जसको स्क्वायर सजिलै तरिकाले होल स्क्वायर भन्न सक्छौँ भने यो गर्ने, अनि मिन चाहिँ इन्टिजर आइरहेछ भने यो सजिलो हुन्छ। सर्टकट, सियुटी कट, सर्टकट मेथड, यो हो सर्टकट मेथड हो यो। अब यो त इन्डिभिजुअल सिरिजको हामीले फर्मुला नोट गऱ्यौँ। अब डिस्क्रिट अर कन्टिन्युअस सिरिजको फर्मुला नोट गरौँ। लेखिसक्यौ? ल अब यसमै हामीले डिस्क्रिट अर कन्टिन्युअस सिरिजको यसमै थोरै कहाँ परिवर्तन गरिदिने, फर्मुला उही रहन्छ, एउटा सानो परिवर्तन गरेपछि डिस्क्रिट र कन्टिन्युअस सिरिजको फर्मुला फर्म हुन्छ। अब बीमा डिस्क्रिट एन्ड कन्टिन्युअस सिरिजको लागि लेख्न गइरहेछौँ। डिस्क्रिट अर कन्टिन्युअस सिरिजमा मैले अघि भने कि जुनसुकै बेला जुनसुकै युज गर्न सक्छौँ, तर सजिलोको लागि ठुल्ठुलो भ्यालु छ, इन्डिभिजुअल सिरिज छ भने यो प्रयोग गर्ने। सानो भ्यालु छ तर मिन चाहिँ मिन क्यालकुलेसन गर्दा इन्टिजरमा आइरहेछ भने डिसिमलमा आउँछ मिन, तर सानो भ्यालु छ भने यो प्रयोग गर्ने। मिन चाहिँ इन्टिजर आयो, इन्टिजर अघिको थियो नि 18, 20 यस्तो आयो भने यो फर्मुला सजिलो हुन्छ। तर तिमीहरूले जुनसुकै फर्मुला प्रयोग गर्न पाउँछौ, आन्सरमा फरक पर्दैन। तर सजिलोको लागि मैले मात्र आइडिया, एडभाइस मात्र भनेको हो। अब डिस्क्रिट सिरिज छ भने यहाँ के हुन्छ? एफ, फ्रिक्वेन्सी हुन्छ, यहाँ क्यापिटल एन, त यहाँ एफ र यो क्यापिटल एन यति परिवर्तन हुन्छ, चेन्ज फर्मुलामा यति। सम्झिन सजिलो होस् भनेर मैले यसमै लेखिदिइरहेको छु, तिमीहरूले हेर्न सक्छौ कहाँनिर परिवर्तन हुन्छ भन्ने कुरो। डिस्क्रिट र कन्टिन्युअसमा यहाँ भयो। अब यो कन्टिन्युअसको, स्पेसली कन्टिन्युअस सिरिजको लागि स्पेसली फर चौथो नम्बरको फर्मुला लेख्न गइरहेछौँ। स्पेसली फर कन्टिन्युअस सिरिज, यो सधैँ हामीले मोस्टली हामीले कन्टिन्युअस सिरिजको केसमा यो अर्को यो फर्मुला प्रयोग गर्छौँ। चौथो फर्मुला यो स्टेप डेभिएसनको फर्मुला हो, यो सधैँ प्रयोग गर्ने। कुन केसमा? यदि हामीसँग कन्टिन्युअस सिरिज छ भने यही प्रयोग गर्ने। एफ डी ड्यास, ड्यास है यहाँ, ड्यास स्क्वायर बाई एन माइनस सम अफ एफ डी ड्यास बाई एन को होल स्क्वायर इन्टु एच, वेयर डी ड्यास भनेको एक्स माइनस ए बाई एच। ए भयो जुम नि र एच भनेको क्लास साइज, हामीले अर्थमेटिक मिनमा पनि प्रयोग गरेको थियौँ। यो एच मल्टिप्लाई गर्न नबिर्सिनु, इन्टु बाहिर, रुटभन्दा बाहिर एच। यो स्पेसली कन्टिन्युअस सिरिजको डाटा दिएको छ भने यो फर्मुला प्रयोग गरेर स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने। एउटा प्रोपर्टी पनि जानौँ।
प्रोपर्टिज लेख्न गइरहेका छौँ र इक्जाम्पल साथसाथै हामी इक्जाम्पल पनि क्याल्कुलेसन गर्छौँ। प्रोपर्टी र इक्जाम्पल। ल हेरौँ त प्रोपर्टिज। अब स्ट्यान्डर्ड डेभिएसनको प्रोपर्टीमा यो के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनमा प्रत्येक अब्जर्भेसनलाई एउटा कन्स्ट्यान्टले जोड्दा र घटाउँदा है, जोड्दा र घटाउँदा स्ट्यान्डर्ड डेभिएसनमा केही फरक पर्दैन। के छ? एसडी इज स्ट्यान्डर्ड डेभिएसन इज unchanged if each items is either increased or decreased by a constant value। कुनै एउटा कन्स्टेन्ट भ्यालुले प्रत्येक डाटा जति पनि आइटम छ सबैलाई जोडिरहेछौँ अथवा घटाइरहेछौँ भने यसले गर्दा केही फरक पर्दैन, आन्सरमा परिवर्तन हुँदैन। यो कुरा बुझ्नको लागि एउटा हामीले यो क्वेसन इक्जाम्पल लेख्न गइरहेछौँ, त्यही अघिकै इक्जाम्पल हामीले सल्युसन गर्न गइरहेछौँ। इक्जाम्पल अघि जुन हामीसँग डाटा के थियो, अघिको डाटा कति थियो? डाटा हामीसँग अघि 14, 12, 16, 22, 18, 20 र 24। अब यो डाटाको स्ट्यान्डर्ड डेभिएसन कति क्याल्कुलेट गरेको थियो हामीले? यसको स्ट्यान्डर्ड डेभिएसन कति क्याल्कुलेट गरेको छौँ? 4। अब हामीले प्रत्येक अब्जर्भेसनलाई नि एउटा कन्स्टेन्टले मानौँ प्रत्येक अब्जर्भेसनलाई 5 ले एड गरिरहेछौँ, 5 ले एड गरिरहेछौँ है। ल अहिले के गरिरहेछौँ हामी? इफ each observation is if each observation is increased by 5, ल प्रत्येक अब्जर्भेसनलाई 5 ले इन्क्रिज गरौँ त कति हुन्छ? अब x को भ्यालु 5 ले थप्दै जाउँ त कति हुन्छ? 14 + 5 19, त्यसपछि यसमा पनि 5 थपौँ 17, यसमा पनि 5 थपौँ 21, 27 अनि 23, अर्को 25 र 29। ल अब यो भयो हाम्रो x को भ्यालु। अब हेरौँ यो यसमा प्रत्येक अब्जर्भेसनलाई 5 ले त घटाइसक्यौँ, अब यसको आन्सर हेर्नु 4 नै आउँछ। यसरी प्रत्येक अब्जर्भेसनलाई कन्स्ट्यान्टले एड गर्दा पनि आन्सरमा केही परिवर्तन हुँदैन भन्न खोजिएको छ नि इक्जाम्पलमा। यो उसमा इक्जाम्पलमा त त्यसको कुन तरिकाले क्याल्कुलेसन गर्दा सजिलो हुन्छ? अब तिमीहरू डिसाइड गर त कुन तरिकाले क्याल्कुलेट गर्ने। फर्स्ट 3वटा फर्मुला छ इन्डिभिजुअल सिरिजको, एउटा एक्चुअल मिन डेभिएसन, अर्को डाइरेक्ट मेथड र तेस्रो सर्टकट मेथड। त्यो डाइरेक्ट मेथड प्रयोग गर्दा गाह्रो भइदिन्छ, किन 19 को स्क्वायर 17 को स्क्वायर गर्नुपर्छ, फेरि एड गर्नु पर्यो, ठुल्ठुलो भ्यालु भइदिन्छ। त फर्स्ट मेथड प्रयोग गर कि त लास्ट मेथड प्रयोग गर। फर्स्ट मेथड भनेको एक्चुअल मिन डेभिएसन प्रयोग गर कि त सर्टकट मेथड प्रयोग गर। कुन मेथड प्रयोग गर्छौ भन त? हामी कुन मेथड अहिले प्रयोग गर्न गइरहेछौँ? एउटा मेथड त अघि गरिसक्यौँ होइन, अघिको गरिसक्यौँ एउटा मेथड। एक्चुअल मिन डेभिएसन त गरिसक्यौँ एउटा है, एक्चुअल मिन डेभिएसन गरिसक्यौँ। हो, सर्टकट गरौँ। सर्टकट भनेको डी
डी भनेको एक्स माइनस एजुम मिन कति लिँदा हुन्छ भन त 1 2 3 4 5 6 7 चौथो भ्यालु लिऊ चौथो भ्यालु कुन छ चौथो भ्यालु पहिलो भ्यालु कुन हो 17 सबभन्दा सानो त्यो दोस्रो भ्यालु 19 तेस्रो भ्यालु 19 पछि तेस्रो 21 21 चौथो भ्यालु 23 त 23 लिऊ सजिलो हुन्छ सानोदेखि ठुलो क्रम मिलाएर भन्ने सबभन्दा सानो भनेको 1 यो भयो चौथो भ्यालु दोस्रो भ्यालु यो तेस्रो भ्यालु यो अर्डरमा छैन नि त्यही भएर हामीले मनमा आफैले अर्डरमा गरिदिने डी भयो यो यसै गरी यो डी स्क्वायर क्याल्कुलेट गरौँ त डी भनेपछि कति भयो 23 घटाउ त कति हुन्छ यो 19 र 23 -4 16 17 र 3 20 -6 त यो कति भयो 36 21 -2 4 यो कति भयो 4 16 0 0 2 4 अनि यो कति हुन्छ 6 36 अब हेर छिटो भयो क्याल्कुलेसन हेर त अघि भन्दा त सजिलो भयो नि टोटल डी क्याल्कुलेसन गरौँ त 4 2 6 र 6 12 4 2 6 6 12 0 आयो हेर सजिलो भ्यालु हो कि नि अब डी स्क्वायर कति डी स्क्वायर टोटल हिसाब गर त डी स्क्वायर कति हुन्छ 16 प्लस 40 र 40 80 हेर यहाँ 40 र 40 80 80 र 32 80 र 20 100 112 हेर सजिलो भयो हेर त एकैछिनमा हामीले भन्न सक्यौं भयो अब यसको फर्मुला के छ स्ट्यान्डर्ड डेभिएसनको सर्टकट वाला फर्मुला स्क्वायर रुट थाहा छ सम्झिरहेछौ सम अफ डी स्क्वायर बाई एन समेसन डी बाई एन को होल स्क्वायर ल भ्यालु सब्स्टिट्युट गरौँ डी स्क्वायर कति लेख्ने डी स्क्वायर कति लेख्ने डी स्क्वायर भयो 112 डिवाइड बाई कतिवटा डाटा छ 1 2 3 4 5 6 7 7 माइनस सम अफ डी 0 0 बाई 7 को स्क्वायर ल अब भन त यहाँ 112 डिवाइड बाई 7 भनेको कति हुन्छ 16 माइनस 0 बाई 7 भनेको 0 नै भयो स्क्वायर रुट आन्सर भयो 4 हेर उतिकै आयो कि आएन भनेपछि यो त मैले सबै अब्जर्भेसनमा कन्स्ट्यान्ट जोडेर हेर्यौं एड गरेर के गर्यौं हामीले इन्क्रिज गरेर हेर्यौं तिमीहरूले प्रत्येक अब्जर्भेसनलाई एउटा घटाएर पनि हेर्दा आन्सरमा केही फरक पर्दैन प्रत्येक अब्जर्भेसनलाई घटाउँ यति नै आउँछ प्रत्येकलाई जति पनि अब्जर्भेसन छ सबैलाई एउटा कन्स्ट्यान्टले जस्तै 5 ले एड गरेका थियौं अब 5 ले घटाएर हेर आन्सरमा परिवर्तन हुँदैन अब अर्को प्रोपर्टी नम्बर 2 ले यो त प्रोपर्टी नम्बर 1 भयो प्रोपर्टी नम्बर 2 लेख्न गइरहेको छु ल यो बुझ्यौ र यसको सल्युसन पनि बुझ्यौ यो क्वेशन नम्बर 5 6 को पनि सल्युसन साइड बाइ साइड हामीले गर्दै गइरहेको छौं है त अब यसै गरी इन्डिभिजुअल सिरिजको कसरी क्याल्कुलेसन गर्ने त्यो टेक्निक पनि हामीले सिकिरहेका छौं अब यो उपरान्त यो सल्युसन यो एक्जाम्पल उपरान्त तिमीहरूलाई इन्डिभिजुअल सिरिजको डाटा आयो भने यसै प्रकारले तिमीहरूले इन्डिभिजुअल सिरिजको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने है त अनि यो मेट्दियौं अब प्रोपर्टी नम्बर 2 ल प्रोपर्टी नम्बर 2 मा के भनेको छ नम्बर 2 प्रोपर्टी एसडी इज अन एसडी मा परिवर्तन हुन्छ है त एसडी मल्टिप्लाई यो त जोड्दा घटाउँदा भयो अब मल्टिप्लाई डिभाइड गर्दा के हुन्छ त्योसँग सम्बन्धित प्रोपर्टी अब लेख्न गइरहेका छौं है त इफ each items is multiplied or divided by a constant value multiply होस् अथवा divide constant value then SD भनेको standard SD is also multiplied or divided by the absolute value of त्यसको नेगेटिभ छ भने पोजिटिभ लेट हुन्छ है त्यही भएर एब्सोल्युट लेखिदिन्छु
एब्सोल्युट भनेको पोजिटिभ थाहा छ नि, एब्सोल्युट भ्यालु अफ द सेम कन्स्टेन्ट, एब्सोल्युट भ्यालु अफ द सेम कन्स्टेन्ट भयो। अब यसको पनि एउटा इक्जाम्पल हामीले हेर्न सक्छौँ। डाटा यही छ। अब प्रत्येक अब्जर्भेसनलाई हामीले के गर्न गइरहेछौँ, एउटा कन्स्टेन्टले मल्टिप्लाई गर्न गइरहेछौँ, हरेकलाई 2 ले मल्टिप्लाई गर्न गइरहेछौँ। त 2 ले मल्टिप्लाई गर्दा अब आन्सर कति आउँछ? स्ट्यान्डर्ड डिभिजनमा पनि 2 ले मल्टिप्लाई हुन्छ, 8 आउँछ आन्सर। त्यो पनि हेरौँ। इफ इच अब्जर्भेसन इज, यहाँनिर इच अब्जर्भेसन इज मल्टिप्लाइड बाई 2, प्रत्येक अब्जर्भेसनलाई 2 ले मल्टिप्लाई गरिरहेको छौँ। ल हेर त, प्रत्येक अब्जर्भेसनलाई 2 ले मल्टिप्लाई गरिरहेको छौँ। यसलाई 2 ले गरेर त कति भयो? 28, यो 24, यो कति भयो? यो कति छ? 16 छ है, कति छ? 16 छ नि त यो। 32, यो 22 छ भने 44, 18 छ भने 36, 20 को 40 र 24 को 48, यसरी डबल गरिदिएको छौँ। स्ट्यान्डर्ड डिभिजन पनि डबल नै आउँछ, क्यालकुलेट गरी हेरौँ। त अब फेरि कुन मेथड प्रयोग गर्दा सजिलो हुन्छ? त्यही सर्टकट नै युज गरौँ। ठुल्ठुलो भ्यालु आयो कि सर्टकट मेथड प्रयोग गरिदिने, अथवा के अरे मिन डेभिएसन मेथड। त मिन डेभिएसन मेथड पनि प्रयोग गर्न सक्छौँ। अहिले मिन डेभिएसन मेथड प्रयोग गरौँ त। ल, अघि हामीले सर्टकट यही डी नै प्रयोग गर्ने। ल, सधैँ तर सर्टकट यही प्रयोग गर्नु। एक्चुअल मिन डेभिएसन भन्दा पनि राम्रो मेथड हो। ल, एक्स माइनस एजुम मिन कुन लिँदा हुन्छ? 1 2 3 4 5 6 7वटा छ भने चौथो भ्यालु कुन हो? सबभन्दा सानोदेखि ठुलो क्रम मिलाएर चौथो भ्यालु भन्नुपर्दा कुन देखिरहेछौँ? 36। पहिलो भ्यालु 24, दोस्रो भ्यालु 28, तेस्रो भ्यालु 32, चौथो भ्यालु 36 हो। 36। अनि डी स्क्वायर पनि क्यालकुलेट गरौँ। ल, डी कति भयो? 36 र 28, 28 2 30 माइनस 8 64, 24 36 36 माइनस 12 144, अनि यो 32 4 माइनस 4 16 44 36 4 40 4 48 8 64 0 0 4 16 8 छ। 8 भनेको कति भयो? 8 36 4 40 12 भयो। 12 भयो नि, 144। अब सम अफ डी क्यालकुलेसन गरौँ। सम अफ डी स्क्वायर कम्प्युट गरौँ। सम अफ डी कति भयो? 8 4 12 24 24 0। सम अफ डी स्क्वायर क्यालकुलेट गरौँ त। यसको टोटल सम अफ डी स्क्वायरको टोटल कति हुन्छ? ल, क्यालकुलेट गर, तबसम्म एटेन्डेन्स गरिदिन्छु। भइसक्यो, टोटल गर न, एकैछिन भइसक्यो। तबसम्म फर्मुला पनि लेखिदिन्छु। $448। ल, अब भ्यालु सब्स्टिट्युट गरौँ त। 448 अपन n भनेको 7, यो 0 बाई n को होल स्क्वायर कति हुन्छ? 448 बाई 7 64 रुट 64 माइनस 0 भनेपछि 8 भनेपछि यसको डबल भयो कि भएन? हेर त। हो, त यसरी यसबाट हामीले के जान्यौँ? इन्डिभिजुअल सिरिजबाट कसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने यो पनि जान्यौँ। मिन पनि क्यालकुलेसन गर्न सक्छौँ यदि मिन सोधेको छैन। नभए सोधेको भए के गर्थ्यौँ हामीले? मिन क्यालकुलेसन गर्नलाई ए प्लस सम अफ डी बाई एन। एजुम मिन कति? 36 प्लस डी 0 0 बाई 7 36 नै भयो। सिभी क्यालकुलेसन गर्न सोधेको भए एसडी बाई मिन इन्टु 100, 8 बाई 36 गुना 100 गरेर सिभी पनि क्यालकुलेसन गर्न सक्छौँ। त यो दुईवटा प्रोपर्टी जान्यो। अब नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्छौँ यही प्रोपर्टीको। एउटा प्रोपर्टी बाँकी छ। अब नेक्स्ट क्लासमा हामी एउटा प्रोपर्टी, आज टाइम सक्यो, सो आज यही क्लास इन्ड गर्छु है त। हस् त, बाई बाई।